मेयर साहब, हामी एउटा सुन्दर नगरी सन्धिखर्क नगरपालिकामा छौँ र यहाँ चाहिँ हाम्रो परिकल्पना भनेको एउटा चाहिँ एउटा सहरीकरणको माध्यमबाट चाहिँ अगाडि विकास गरेर अगाडि बढाउने कुराहरूको परिकल्पना चाहिँ तपाईँ सन्धिखर्क नगरपालिकाको मेयर अगाडि लाग्नु भएको छ। हजुर। र हामीले विकासका कुराहरू गर्दै गर्दा तपाईँ बाटोको कुरा गर्नुभएको छ, हजुर। त्यसै गरेर कृषिको कुरा भएको छ, हजुर। त्यसै गरेर तपाईँको चाहिँ नि खानेपानीको कुरा भएको छ, हजुर। त्यसै गरी शिक्षाको कुरो भएको छ, हजुर। त्यसै त्यसै गरी स्वास्थ्यको कुरो भएको छ, हजुर। त्यसै गरी लक्षित वर्गका कार्यक्रम र किसानहरूलाई आवश्यकता पर्ने विनियोजन भएको रकम मध्येबाट प्रत्येक वार्डमा हजुर। जो समूह वाइज दर्ता गरेर अगाडि बढ्नु भएको छ उहाँहरूलाई हामी बोका उहाँहरूलाई हामीले 40 देखि 10 लिटरसम्मका हामीहरू क्यानहरू कन्टेनरहरू दिएर उहाँहरूले अहिले मोटरसाइकलको दुईतिर हालेर हिँड्नु भएको छ। तपाईँहरूले देख्नुहुन्छ 3टा छुर्पी 2टा छुर्पी उद्योग पनि छ, यहाँ दालमट उद्योग छ, यहाँ पाउरोटी उद्योग छ, यहाँ तपाईँको अब काठको उद्योगहरू धेरै छन्। त्यसै गरेर यहाँ उद्योगहरू पनि गरिरहेछन् र हामीले उद्योगको लागि पनि एउटा जग्गा बिहार वार्ड नम्बर 10 मा हामीहरूले सिलेक्सन गरेर त्यसलाई हामीले उद्योग मन्त्रालयमा पठाइसकेर भएर हाम्रोमा चाहिँ अहिले 2 करोड रुपियाँ आछ। त्यसमा 2टा चाहिँ तपाईँको भेन्टिलेटर र अरू चाहिँ आइसोलेसन वार्डहरू तयार गर्ने भनेर त्यसको डिपिआर रहेको जो झुपडपट्टि थियो त्यसलाई फालेर हामीले त्यहाँ भगवती गार्डन बनाएका छौँ। त्यहाँबाट फेरि सिद्धेश्वर महादेवको मन्दिर छ जहाँ तपाईँको एसियामै व्हाइट स्फटिक शिवलिङ्ग रहेको ठाउँ अहिले त्यहाँ पनि यो हाम्रो सन्धिखर्क नगरपालिका यो सन्धिखर्क 1 र 2 विशेष गरी एउटा एजुकेसन हबको रूपमा पनि चिनिन्छ। सबैजना चाहिँ पहिलेदेखि नै आउने यहाँ चाहिँ आएर पढ्ने कुराहरू पनि थियो। यो वरिपरिको पालिकाहरूमा प्राविधिक स्कुलहरू सञ्चालन भइरहेका छन्, तर सन्धिखर्क नगरपालिकामा कतै देखिँदैन यो कुराहरू। गाडी डक्टरहरूलाई आफ्नै गाडी दिएर आफ्नै सेवा दिएर डक्टरहरूलाई घुमाइ पनि रहेछौँ। उहाँहरू असाध्यै चाहिँ मिहिनेत गरेर डक्टर साहबले गर्नुभएको छ। जिल्ला प्रशासन त्यस्तै छ, यहाँको सुरक्षा निकाय पनि त्यही किसिमले लागेको छ। यहाँको नागरिक समाज, यहाँको पार्टी, यहाँको पत्रकार सञ्जालका मित्रहरू पोजिटिभली तपाईँहरू सबैले हाम्रो के भन्छ यो नाम आएन अनि अर्काबाट हेर्नुहुन्छ कि अब हाम्रो यहाँ पर्यटक स्थल र धार्मिक स्थलमा जाने पनि हाम्रो बाटाहरू यहाँबाट रेसुङमा हामी जान सकियो, यहाँबाट हामी सौरदहरी जान सकियो, यहाँबाट हामी ढोरपाटल जान सकियो। यो के गर्दैछ स्थानीय सरकार? अराहाची.com को अभियान कार्यक्रम इन्टरनेटको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा म सन्तोष केसीको हार्दिक नमस्ते। के गर्दैछ स्थानीय सरकार? अराहाची.com को अभियान कार्यक्रम लिएर हामी अहिलेसम्म अराहाची जिल्लाका 61 वटा वाडाहरूमा जुन चाहिँ हाम्रो 6 वटा पालिका छन्, 6 वटा पालिकाका वाडाहरूमा गएर हामीले वाडाध्यक्षसँग चाहिँ त्यहाँ भएका विकासका गतिविधि, सामाजिक रूपान्तर, त्यहाँ सुशासन प्रवर्धनका लागि लिएको भूमिकाको बारेमा हामी कुरा गरेका थियौँ। र आज हामी चाहिँ वडा कार्यालय 61 वटा वडा कार्यालयका वडा अध्यक्षसँग साक्षात्कार गरिसकेपछि हामी पालिकामा गएर हामी त्यहाँको पालिका प्रमुखसँग कुरा गर्ने क्रममा छौँ। र यसै क्रममा आज हामी सन्धिखर्क नगरपालिकाको कार्यालयमा हामी यहाँका नगर प्रमुख श्री कमल प्रसाद भुषालसँग साक्षात्कार गर्न गइरहेका छौँ। हाम्रो यो अहिले जुन स्थानीय सरकार छ, हामी स्थानीय तह छ, त्यो चाहिँ त्यसको औचित्य हैन, यहाँ चाहिँ स्थानीय तहले चाहिँ जुन हाम्रो प्रदेश सरकार र सङ्घीय सरकारको नीति कार्यक्रमलाई जुन भएका कार्यक्रम छन्, तर्जुमा भएका कार्यक्रम छ, त्यसलाई कार्यान्वयन गर्ने इकाइको रूपमा रहेको एकदम महत्त्वपूर्ण निकाय भन्दिनँ म, सरकार अथवा तहलाई मा चाहिँ के कसरी भूमिका निर्वाह गरी अगाडि बढिरहेको छ। हामी एउटा प्र्याक्टिसमा भएको हुनाले, हामी जुन स्थानीय तहको प्र्याक्टिसमा भएको हुनाले चाहिँ हामी यहाँ आएर हामी यहाँ नीतिगत तथा यहाँ भएका विकासात्मक क्रियाकलापको बारेमा कुरा गर्दैछौँ। र मैले धेरै ढिला नगरिकन के गर्दैछ स्थानीय सरकार अराहाची.com को अभियान कार्यक्रममा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख श्री कमल प्रसाद भुषाललाई चाहिँ स्वागत गर्न चाहे। हार्दिक स्वागत छ मेयर साहब अराहाची.com मा। धन्यवाद छ यहाँलाई। सर्वप्रथम म सन्धिखर्क नगरपालिकासँग जो तपाईँहरूको अभियान अराहाची.comले जो अभियान लिएर 61 वटा वार्डमा गइसकेपछि यहाँ नगरपालिकाभित्र आउनुभएको छ। म यो मेरो कार्यकक्षमा यहाँलाई हार्दिक
स्वागत गर्न चाहन्छु र यहाँहरूको अभियान सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मेयर साहब, हामी एउटा सुन्दर नगरी सन्धिखर्क नगरपालिकामा छौँ र यहाँ चाहिँ हाम्रो परिकल्पना भनेको एउटा चाहिँ एउटा सहरीकरणको माध्यमबाट चाहिँ अगाडि विकास गरेर अगाडि बढाउने कुराहरूको परिकल्पना सहित तपाईँ सन्धिखर्क नगरपालिकाको मेयर हुनुभयो। अहिले चाहिँ त्यो परिकल्पनालाई साकार पार्न चाहिँ तपाईँहरूले चाहिँ गरेको कार्यहरू जुन 3 वर्षको अवधिमा, त्यो पनि 20 वर्षपछि जनताले नजिकको सरकारको रूपमा पाएका छन्। यो अवधिमा चाहिँ तपाईँहरूले गरेका जुन विकासात्मक क्रियाकलापहरू छन् जसलाई चाहिँ हामी स्मार्ट सहरको रूपमा निर्धारण गर्ने अगाडि बढ्नेछन्, ती कुराहरू के कस्ता भए अहिले चाहिँ तपाईँहरूले गरेका प्रतिबद्धता? हामीहरू जब नेपालको संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै 72 सालको संविधानले लेखेका जो कुराहरू छन् त्यस अन्तर्गत हामी नगरमा, गाउँमा, तहमा चुनिएर आइयो। आइसकेपछि हामीहरू सर्वप्रथम जनताहरूका आवश्यकता पुरा गर्नको लागि हामीहरू नगरसभा मार्फत योजनाहरू रकम विनियोजन गऱ्यौँ। त्यो रकम विनियोजन गरिसकेपछि 1, 2, 3 गर्दै हामीहरू कहाँ के गर्ने भन्ने सन्दर्भमा हामीहरू चाहिँ अगाडि बढ्यौँ। त्यही सन्दर्भमा आज हामी 8औँ नगरसभा हामी सम्पन्न गरिसकेका छौँ, जहाँबाट हामी करिब 88 करोड रकम विनियोजन गरेका छौँ र हाम्रो अरबभन्दा बढी चाहिँ यो नगरपालिकाको योजनाहरू छन्, जहाँ सङ्घ, प्रदेश र हाम्रो नगरपालिकाको गऱ्यौँ। र यसमा हामीहरूले यसलाई विशेष गरेर हाम्रो अर्घाखाँची पहाडी एरिया, पहाडी एरियामा यहाँको बेरोजगार युवाहरूलाई रोजगार दिनको लागि कृषि नै हो। कृषिभन्दा अरू कुनै विकल्प हाम्रोमा छैन। त्यसकारण पनि हामीहरू बेरोजगार युवाहरूलाई रोजगारको लागि हामीहरूले कृषि, पर्यटन, प्रवर्धनलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी धेरैभन्दा धेरै रकम हामी विनियोजन गरेर हामीहरू चाहिँ अगाडि बढेको अवस्था छ अहिले। र त्यही रूपमा हामीहरू ज्येष्ठ नागरिक सम्मान, शिक्षा, स्वास्थ्य, गएर महिला, अपाङ्ग अनि लक्षित वर्गका कार्यक्रमहरू, दलित लगायत लक्षित वर्गका कार्यक्रमहरूलाई लिएर हामी चाहिँ अहिलेसम्म अगाडि बढेको अवस्था हो। हजुर, भनेपछि तपाईँहरू जुन हाम्रो पूर्वाधारको कुराहरूमा चाहिँ अलिकति अगाडि हुनुपर्ने हो। जिल्लाको अरू पालिकाभन्दा जस्तै सडकको कुराहरू पनि यहाँ चाहिँ नयाँ ट्र्याक भन्दा पनि स्तरोन्नतिको आवश्यकता छ। त्यो कुराहरू चाहिँ कसरी अगाडि बढिरहेको छ? होइन, यसमा हाम्रो प्रायोरिटी खानेपानी। हजुर, खानेपानी भनेको जीवनमा सबभन्दा पहिलो नभई नहुने कुरा हो। त्यसकारण पनि हामीहरूले खानेपानीलाई प्रायोरिटी दिएछ र हाम्रो नारा र अभियान भनेको सन्धिखर्कलाई कसरी समृद्धि गराउन सकिन्छ, कसरी यसलाई स्मार्ट सिटी बनाउन सकिन्छ, कसरी हामीले यहाँ शिक्षालाई अगाडि बढाउन सकिन्छ, यहाँका पूर्वाधारहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा करिब 7-8 किलोमिटर बाटो हामी पिच पनि गरिसकेका छौँ। यद्यपि हाम्रोमा देखिँदैन, किनभने ठुलो सहर छ, सदरमुकाम पर्यो। त्यस कारणले पनि अन्त सानो काम गऱ्यो भने पनि ठ्याक्क अहिलेको फेरि सञ्जालमा राखेपछि फल्ना ठाउँ चाहिँ पिच भएछ भन्छ, तर हामीहरूकोमा त्यति देखिँदैन, किन यो ठुलो क्षेत्र छ। सदरमुकामको कार्यालय ठुलो क्षेत्र हुने पनि भयो र हामी भाग्यशाली मैले मानेको छु। हामी यो क्षेत्रको पहिलो नगर प्रमुखको हिसाबले हामीहरू काम गरिरहेछौँ र हाम्रो 12 वार्डमा कुनै समस्या छैन। हामीहरूको अभियान पनि भ्रष्टाचार मुक्त क्षेत्र यो सन्धिखर्क नगरपालिका हुनुपर्छ भन्ने हिसाबले म साथीहरूलाई त्यही रूपमा भनेको छु। त्यही रूपमा साथीहरू अगाडि लाग्नु भएको छ र हामीले विकासका कुराहरू गर्दै गर्दा तपाईँ बाटोको कुरा गर्नुभएको छ, त्यसै गरेर कृषिको कुरा भएको छ, त्यसै गरेर तपाईँको चाहिँ नि खानेपानीको कुरा भएको छ, त्यसै गरी शिक्षाको कुरो भएको छ, त्यसै गरी स्वास्थ्यको कुरो भएको छ, त्यसै गरी लक्षित वर्गका कार्यक्रम र किसानहरूलाई आवश्यकता पर्ने प्रविधि औजारहरू र बिउ, मल र घाँसहरू गराएर हामीहरू यसलाई चाहिँ यसरी लिएर अगाडि बढेका छौँ र हामीले प्रत्येक वार्डमा
आधुनिक हिसाबले नयाँ किसिमले कृषिलाई अगाडि लानुपर्छ भन्ने हिसाबले हामी गरेका छौँ र हाम्रो यसको साथमा कागती अभियान छ, केराको अभियान छ, यसमा चाहिँ तपाईँको मौसमीको अभियान छ र यसको साथसाथै बाख्रा पालन, गाई पालन, भैँसी पालन र कुखुरा पालन यीलाई चाहिँ अगाडि बढाउनको लागि के गर्ने भन्ने हिसाबले पनि हामीहरू नेपालकै, मलाई लाग्छ नेपालकै नम्बरमा गनिने जालकाँडा बोयर बोका बाख्रा पालन जो छ अहिले हाम्रोमा करोडमा चाहिँ त्यहाँ व्यापार भइरहेछ। त्यहाँबाट बोकाहरू उत्पादन हुन्छ, बाख्राहरू उत्पादन हुन्छ अनि हामीले त्यहाँको मासुभन्दा पनि बिउको लागि हामीले बाहिर चाहिँ 1000 रुपियाँ किलो जिउँदो चाहिँ बोका अनि 600 रुपियाँ किलो चाहिने जिउँदो बाख्री पाठीहरू अहिले चाहिँ त्यहाँको हाम्रो जालकाँडा बाख्रा पालन समूहले सप्लाई गरेको छ र हामीहरूले पनि नगरबाट विनियोजन भएको रकम मध्येबाट प्रत्येक वार्डमा जो समूह वाइज दर्ता गरेर अगाडि बढ्नु भएको छ उहाँहरूलाई हामी बोका वितरण गरेका छौँ र उहाँहरूले पनि त्यसको प्रतिफल राम्रो आएको छ। त्यसै गरेर हाम्रोमा सेतो कुखुरो, ब्रोइलर कुखुरो हामी बाहिर जानु पर्दैन। हाम्रोबाट बाहिर ब्रोइलर कुखुरो जान्छ तर हाम्रोमा बाहिरबाट आउँदैन, त्यसमा हामी आत्मनिर्भर छौँ। त्यसै गरेर हाम्रोमा दुध व्यवसायहरू, दुधहरू गाई भैँसी प्रशस्त फर्महरू छन्, यहाँ पाल्नु भएको छ साथीहरूले, किसान साथीहरूले पाल्नु भएको छ र उहाँहरूलाई पनि हामी सेवा गरिरहेछौँ र हाम्रो दुध कलेक्सनको लागि अरायहाँची दुग्ध डेरी उद्योग, अरायहाँची दुग्ध उद्योग भन्ने जो हामी सञ्चालन गरेका छौँ त्यसमा पनि हामीले चिस्यानको लागि, त्यसको कन्टेनर सप्लाईको लागि हामीहरू चाहिँ उहाँहरूलाई बजेट सपोर्ट गरिरहेछौँ र हामीले जो दुध व्यवसाय गर्ने साथीहरू गाउँबाट आउनुहुन्छ उहाँहरूलाई हामीले 40 देखि 10 लिटरसम्मका हामीहरू क्यानहरू, कन्टेनरहरू दिएर उहाँहरूले अहिले मोटरसाइकलको दुईतिर हालेर हिँड्नु भएको छ, तपाईँहरू देख्नुहुन्छ, त्यो नगरपालिकाले दिएको छ। प्रत्येक वार्डमा हामीहरू डिफ्रिज दिएका छौँ त्यहाँको दुध कलेक्सनको लागि। प्रत्येक वार्डमा हामीहरू मासु त्यो फ्रेस हाउसहरू खोल्नको लागि हामी फेरि डिफ्रिजहरू दिएछौँ। त्यसै गरेर दुध नाप्ने र मासुहरूको चाहिँ चेक गर्नको लागि हामी मसिन पनि किनेर उपलब्ध गराएका छौँ र हामीले जो किसान दाजुभाइहरू हुनुहुन्छ, कृषि गर्ने साथीहरूलाई हामी हलाहरू हामीहरू उहाँहरूलाई सप्लाई गरेका छौँ। उहाँहरूले तरकारीहरू जो लिएर चाहिँ त्यसलाई कलेक्सन गर्ने भन्नुहुन्छ त्यसको लागि हामी ठुल्ठुलो प्लास्टिकको टोकरीहरू हामी खरिदेर दिएका छौँ र जो फोहोर व्यवस्थापनको छ, फोहोर व्यवस्थापनमा पनि हामीहरू त्यो फोहोर व्यवस्थापनको लागि पनि हामीहरू डस्टबिनहरू दिइरहेछौँ र विशेष गरेर हामी कृषिलाई कसरी अगाडि बढाउने भन्ने हिसाबले लागेका छौँ र म हिजो पनि पार्टी सभापति हुँदा हामी सर्वदलीय रूपमा 8-10 वर्ष हामी काम सँगै पनि गऱ्यौँ। जीविसबाट पनि हामी विकासका योजनाहरू हामी बाँडफाँड गऱ्यौँ। नभए के अरे तपाईँको सभा मार्फत हामी चाहिँ नि जिल्ला सभा मार्फत हामी वितरण गऱ्यौँ तर त्यति बेला रकम धेरै कम थियो। तथापि त्यो त्यति बेलाभन्दा अहिले धेरै राम्रो विकास भएको मैले बुझेको छु र रकम पनि त्यही हिसाबले नगरपालिकाहरूमा आइरहेछ, तपाईँहरूले देख्नु भएको छ र यसलाई हामीले कृषिलाई अझ हामीले अहिले के गर्यौँ भने कृषि गर्ने साथीहरूलाई प्रोत्साहन गर्नको लागि हामीहरूले उहाँहरूले अहिलेसम्म तरकारी बेचेको उहाँहरूको काम गराई सबैलाई हेरेर हामीहरूले चाहिँ प्रोत्साहित गरेर उहाँहरूलाई केही रकमहरू हामीले दियौँ र सम्मान गरेका छौँ। र त्यसै गरी विदेशबाट फर्केर यो कोरोना यो भाइरस कोभिड-19 को कारणले जो विदेशबाट बेरोजगार भएर साथीहरू फर्किनु भएको छ उहाँहरूको रोजगारीको लागि यहाँ रहेको बाँझो जग्गा तपाईँहरूले उपलब्ध गर्नुहोस् र त्यो बाँझो जग्गाको ग्यारेन्टी हामी दिन्छौँ र हामी सहुलियत कर्जा भनेर हामीले करोड रुपियाँ अहिले चाहिँ हामी नगरबाट विनियोजन गरेका छौँ। त्यसरी काम गर्ने साथीहरूलाई हामी त्यो रकमबाट पनि सहुलियत कर्जाको रूपमा हामी दिन्छौँ र त्यसै गरेर त्यसलाई सपोर्ट बजेट गराएर फेरि हामी ब्याङ्क मार्फत उहाँहरूको ग्यारेन्टी हामी बसेर उहाँहरूले प्रपोजल पेश गर्ने, त्यही अनुसार कामको आधारमा हामीहरू ब्याङ्कबाट नि कर्जा हामी चाहिँ नि एकदम कमसेकम चाहिँ नि ब्याजमा सहुलियत ब्याजमा चाहिँ सहुलियत ऋण कर्जा दिने भनेर हामी केही ब्याङ्कसित पनि हामी कुरा लबिङ गरिरहेछौँ र त्यसरी युवाहरूलाई हामीले अगाडि लाने भनेर लाछौँ। अर्को कुरा हाम्रोमा 2टा छुर्पी उद्योग पनि छ। यहाँ दालमट उद्योग छ, यहाँ पाउरोटी उद्योग छ, यहाँ तपाईँको अब काठको उद्योगहरू धेरै छन्। त्यसै गरेर यहाँ उद्योगहरू पनि गरिरहेछौँ र हामीले उद्योगको लागि पनि एउटा जग्गा
बिहार वार्ड नम्बर 10 मा हामीहरूले सिलेक्सन गरेर त्यसलाई हामीले उद्योग मन्त्रालयमा पठाइसकेको अवस्था हो। त्यसै गरेर मासुलाई स्पेसलाइज गर्नको लागि, मासुलाई सेपरेट राख्नको लागि, बाख्रा पारी नकाटिनको लागि हामीहरूले वार्ड नम्बर 2 मा हामीले चाहिँ नि बसशाला तयार गरिराखेका छौँ। त्यो अझै तयार भइसकेको छैन, भवन बनाएर तयार गरेका छौँ। त्यसको अरू इस्टिमेटहरू बनाउन हामी तयार छ, त्यसमा पनि हामी लागिराखेका छौँ। अर्को तपाईँलाई मैले नयाँ कुरा, जो भैँसी गाईहरू ब्याउँछन् उनीहरूलाई हामीले सुत्केरी भत्ता भनेर हामीहरू यो वर्षबाटै 2000 दिने घोषणा गरेर करिब हामीहरूले 20 लाख रुपियाँ छुट्याएका थियौँ। 1000 भन्दा बढी गाई भैँसी ब्याएर हामीले त्यो पैसा दिइसकेका छौँ किसानहरूलाई। फेरि बाँकी रहेको कलेक्सन गरेर कति आउँछ त, कति ब्याउँदो रहेछ हाम्रोमा गाई भैँसीहरू भनेर पनि हामीहरू त्यो कृषितर्फ उहाँहरूलाई प्रोत्साहितको लागि हामीले सुत्केरी भत्ता हामीहरू दिइरहेछौँ। र त्यसै गरेर हाम्रो अर्घाखाँची जिल्लाको यो सदरमुकाममा रहेको हटारी, वार्ड नम्बर 1 को हटारी भनिन्छ, त्यहाँ हामीले 14 रोपनी जग्गा, सरकारी जग्गालाई व्यवस्थित गरेर अहिले डिपिआर गरिरहेछौँ, सोइल टेस्ट गरिरहेछौँ। त्यहाँ हामीले चाहिँ नि अहिले 4 करोड हामीहरूको पैसा छ। त्यो 4 करोड पैसाले अत्याधुनिक चिस्यान केन्द्र, हाट बजार अनि चाहिँ अन्य सपिङ सेन्टर त्यहाँ बनाउने भनेर हामी डिपिआरमा गएका छौँ। त्यो तयारीको लागि हामी तयारमा छौँ। त्यसै गरेर हामीले सन्धिखर्कबाट लगानी गरेर स्वास्थ्यतर्फ जसरी पनि कन्सिडर गर्न हुँदैन र यहाँको ज्येष्ठ नागरिकदेखि बाल बच्चाहरूसम्मलाई राम्रोसँग चाहिँ स्वास्थ्य हामीले दिन सक्ने सुविधा दिनुपर्छ भनेर हामी करोड रुपियाँ त्यसलाई पनि विनियोजन गरेका छौँ। र यही अस्पताललाई, यही हाम्रो अर्घाखाँची हस्पिटललाई यसलाई चाहिँ 50 गर्नुपर्छ भनेर हामीहरूले यहाँ हामीले लगानी गरेर डिपिआर गरेर हामी पठायौँ। त्यो 50 अहिले हस्पिटल स्वीकृत भएर आएको छ। र अर्को कोर्नो, यो भाइरसको निमित्त प्रधानमन्त्री कार्यालयबाट विपद व्यवस्थापन कोष उसबाट चाहिँ सिफारिस भएर हाम्रोमा चाहिँ अहिले 2 करोड रुपियाँ आछ। त्यसमा 2टा चाहिँ तपाईँको भेन्टिलेटर र अरू चाहिँ आइसोलेसन वार्डहरू तयार गर्ने भनेर त्यसको डिपिआर हामी तयार गर्न गइरहेछौँ। अर्को हाम्रो तपाईँको खानेपानीको जनताको लागि आवश्यक र घर घरमा तपाईँको धारा, मिटर सहितको धाराको जो हाम्रो अभियान हो, त्यो अभियानमा हामीहरूले 6.5 करोडको यही सन्धिखर्क नगरपालिका 1 र 2 6.5 करोडको नौला पानी अनि बाहुनडाँडा खानेपानी योजना हामी सम्पन्न गराएर त्यसलाई झारिसकेका छौँ। अब सन्धिखर्कमा दिनमा 20,000 मान्छे यहाँ बसे पनि खानेपानीको कुनै असुविधा छैन। प्रशस्त खानेपानी हामीले योजना तयार गरेका छौँ। त्यसै गरेर अर्घाटको भगवती मन्दिर, जो पर्यटकहरू, धार्मिक र सांस्कृतिक पर्यटकहरू, बाह्य पर्यटकहरू, आन्तरिक पर्यटकहरू धार्मिकको लागि घुम्न आउनुहुन्छ, पर्यटकीय हेर्नको लागि आउनुहुन्छ। हामीले लुम्बिनी आएको चाहिँ पर्यटकहरूलाई, धार्मिक होस् या अन्य किसिमको पर्यटकहरूलाई यहाँ ल्याउनको लागि हामीहरू त्यो अर्घामा अहिले हामीहरूले एउटा ठुलो खानेपानीको योजना चाहिँ पारेका छौँ। त्यो खानेपानी टेन्डर भएर अगाडि बढिरहेको अवस्था हो। आज तपाईँ आजको अर्घामा तपाईँ जानुभएको छैन मलाई थाहा छैन। अहिले हामीले चाहिँ गेटदेखि लिएर त्यहाँको भित्रको तयारीसम्म लिएर हामीले सारा चाहिँ तपाईँको चाहिँ टाइल लगाउनुदेखि लिएर सारा कामहरू तयार गरिरहेछौँ। हाम्रो त्यहाँ नेपालकै सबभन्दा ठुलो 35 फुट अल्गो मूर्ति कहीँ पनि बनाएको छैन। नेपालकै सबभन्दा ठुलो देवीको अर्घा देवी माईको चाहिने मन्दिर, भगवती माईको मूर्तिको लागि हामीहरूले चाहिने त्यसलाई पैसा विनियोजन गरेका छौँ। र त्यो पैसाबाट हामी अस्ति पनि बुटोल गएर आयौँ। हामीले चाहिने त्यसमा के हो भने, म साथीहरूलाई भनेको छु, म पनि त्यही गरिरहेको छु कि देवी, हामीले कुनै पनि काममा लोभी भएर हामी काम नगरौँ। हामीले यथार्थ चाहिँ राम्रोसँग विकास गराउनु परेर धार्मिकलाई पनि बुटोल के अरे तपाईँको लुम्बिनीको धार्मिक पर्यटकहरू हामीले सुपा दिउराली ल्याउने, सुपा दिउरालीबाट गङ्गा सरोवर जो वार्ड नम्बर 6 मा पर्छ, हिजो तपाईँले देख्नुभयो, हिजो भैँसी डुबेल्की मार्ने, भैँसी पौडी खेल्ने ठाउँ, आज हामीले करोड रुपियाँ लगानी गरेर अहिले त्यहाँ डुवा सञ्चालन हुँदैछ। त्यहाँको एरियालाई हामीले पुरा तयार गरिरहेछौँ। त्यहाँ चाहिँ तपाईँको काउन्टर बनिसकेको छ, गेट बनिसकेको छ, त्यहाँको वेटिङ रुमहरू बनिरहेछ। र त्यसलाई एकदम स्तरीय पर्यटक क्षेत्र बनाएर त्यहाँको इतिहास, जो तल सुपा दिउराली माईको मन्दिर, पर गएर चाहिँ तपाईँको खाँचीको दरबार, अनि यहाँ आएर चाहिँ हाम्रो त्यो गङ्गा सरोवर भनेको महादेवलाई खुसी पार्नको लागि रावणले त्यहाँबाट नुहाएर अनि माथि नर्ताञ्चलमा गएर नाचेर के अरे शङ्कर भगवानलाई खुसी पार्नको लागि गरेको ठाउँ भनेर त ऐतिहासिक ठाउँ
त्यहाँ आएर चाहिँ त्यहाँ आएको पर्यटकहरू डुङ्गा चढ्ने, त्यहाँ रमाइलो गर्ने, घुम्ने, खाने, फिर्ने भनेर हामीले त्यसलाई व्यवस्थित गर्दैछौँ। त्यसलाई अहिले पनि हामी केही रकम विनियोजन गरेका छौँ। त्यहाँ आइसकेपछि त्यहाँको मान्छेहरू यहाँ आउनु पर्यो। सन्धिखर्कको शान्ति बगैँचा हिजो कस्तो थियो तपाईँ देख्नुभयो। आज शान्ति बगैँचाको रूप कति फेरिएको छ त्यो पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसकारण पनि म के भन्न चाहन्छु भने हामी यिनी पर्यटक जस्तै हाम्रो वार्ड नम्बर 2 मा हामी सिटी भ्यू टावर तयार गरेका छौँ। त्यसै गरेर हामीले चुत्राबेसीमा रहेको जो झुपडपट्टी थियो त्यसलाई फालेर हामीले त्यहाँ भगवती गार्डन बनाएका छौँ। त्यहाँबाट फेरि सिद्धेश्वर महादेवको मन्दिर छ, जहाँ तपाईँको एसियामै व्हाइट स्फटिक शिवलिङ्ग रहेको ठाउँ। अहिले त्यहाँ पनि धर्मावलम्बीहरू यसरी चाहिँ आउनु गर्नुभएको छ। हामीले त्यसलाई पनि व्यवस्थित गरेका छौँ। वृद्धाश्रमलाई हामी व्यवस्थित गरेका छौँ। यहाँ सांस्कृतिक पाठशाला छ, त्यसलाई हामीले रकम विनियोजन गरेका छौँ। त्यसै गरेर हामीले यसलाई चाहिँ यहाँ जति पनि पर्यटकहरू आउनुहुन्छ उहाँहरूलाई पुरै घुमाएर व्यवस्थित रूपमा गराएर होमस्टेहरू तयार गर्ने, युवाहरूलाई रोजगारी दिने भनेर त्यो योजना साथ हामी अगाडि बढेका छौँ। त्यहाँ अर्घा जानुहुन्छ, अर्घा मसिरेपाटा भ्यू टावरसम्म पुग्नुहुन्छ, अनि त्यहाँबाट घुमाएर हामीले फेरि हाम्रोमा रक स्टोन गार्डन भन्ने चाहिँ हामीहरूले अहिले रकम त्यसमा विनियोजन भएको छ। त्यसलाई प्रदेशबाट भएको रकम, त्यसलाई चाहिँ नि रक नेपालमै एउटा चाहिँ रोल्पा कहाँनिर छ अरे, नभए छैन। त्यहाँ त्यस्तो गार्डन छ जो रगै त्यो पुरा चाहिँ नि ढुङ्गाले फुलपुट्टा भरेका जस्ता चाहिँ फुल उम्रेको ठाउँ छ। त्यसलाई हामीले रक गार्डनको हाम्रो सोचाइ अनुसार रक गार्डन बनाउने भनेर त्यसको डिपिआर गर्न पनि हामी तयार रहेका छौँ। त्यसै गरी त्यहाँ ल्याएर फेरि तपाईँको चाहिँ मथुराधाम, जो मथुराधाम छ त्यो मथुराधामलाई जालकारा हुँदै मथुराधाम जाने, मथुराधाम गइसकेपछि त्यहाँको धार्मिक पर्यटकीय हिसाबले पनि असाध्यै सुन्दर ठाउँ, प्रशस्त पानी भएको ठाउँ, जङ्गबहादुर राणा जन्मिएको ठाउँ। त्यहाँ चाहिँ त्यो ठुलो पौवा पार्टी छ, त्यो पार्टीलाई दरबार छ, त्यसलाई चाहिँ नि मर्मत गरेर त्यहाँ बाहिरबाट आउने साथीहरूले त्यो पनि हेर्नुहुन्छ। र त्यहाँ सिद्धेश्वर महादेवको ठुलो मन्दिर पनि छ, त्यो मन्दिरलाई पनि त्यहाँको गार्डनलाई पनि हामीले बनाएर अनि त्यहाँबाट धोरपाटन हुँदै फेरि सन्धिखर्क आएर चाहिँ बस्ने हिसाबले हामीहरूले पर्यटनलाई पूर्ण रूपमा सफल पार्नको लागि हामीहरू यसलाई गरेका छौँ। र बाटाका कुरा हाम्रोमा पराय गरेर धेरै जसो बाटाहरू हाम्रो अरू जिल्लाहरूमा जोडिने बाटा छन्। जस्तै सनपा चुत्राबेसी सनपा 2 लात्तेमाझ हुँदै तपाईँको चाहिँ खिल्जी असुरकोट हुँदै जैतारी प्युठान जान्छ भने अर्को बाटो फेरि तपाईँको चाहिँ किमनाडा, चुत्राबेसी किमनाडा अनि धारापानी हुँदै तपाईँको चाहिँ नि ढाकाबाङ हुँदै फेरि अर्को चुनियाठाटी जान्छ। फेरि यताबाट तपाईँको गइयो भने हामी यता चाहिँ तपाईँको बिहार अनि चाहिँ हंसपुर हुँदै फेरि यसलाई उता चाहिँ प्युठान यो खलङ्गातिर चाहिँ उता सरोदवारी यहाँ जान्छ भने यहाँबाट धेरै बाटाहरू यहाँबाट गुल्मी जानेछ, यहाँबाट पाल्पा जानेछ। सबै सदरमुकाममा छिमेकी सदरमुकाममा पुग्ने बाटाहरू हाम्रा धेरै छन्। तिनी हामीले अहिले पिच गरिरहेछौँ, हामी टेन्डर पनि निकालिरहेछौँ। यसलाई कसरी समृद्धि र राम्रो बनाउन सकिन्छ र यहाँ चाहिँ जनताका आवश्यकताहरू कसरी पुरा गर्न सकिन्छ भन्ने हिसाबले हामीहरू अगाडि बढेका छौँ। यसलाई चाहिँ नि हामी सबै साथीहरूले सहयोग पनि गर्नुभएको छ। मैले सबैलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। एकदम पोजिटिभ रूपमा सहयोग गर्नुभएको छ र हाम्रो वार्डमा कोही कसैको जनता कोही जनप्रतिनिधिसित हाम्रो कहिले पनि हाम्रो झगडा हुँदैन। झगडा किन हुँदैन भने हामीमा पाप छैन, सभा भएपछि त्यसमा दाग लाग्नु हुँदैन भन्ने मेरो अभियान हो। हाम्रो साथीहरूको सहयोग छ, त्यसमा हामीहरू लागेका छौँ। हामीले भनेका छौँ भ्रष्टाचार हामी गर्ने पनि होइन, भ्रष्टाचार हामी गर्न दिन पनि दिँदैनौँ। अनियमित रूपबाट हामी 1 रुपियाँ दिएर यो जनताको पैसामा हामी रजाइ गर्नेवाला छैनौँ। हामीले यत्रो वर्ष चाहिँ जसरी राजनीति गर्दै आइयो, 40 वर्ष 42 वर्ष भइसक्यो भने मलाई यहाँ 2 पैसा खाएर मलाई चाहिँ बदनाम गर्नु छैन। तर सन्धिखर्क नगरपालिकाको पहिलो नगर प्रमुखले के गर्यो भन्ने सन्दर्भमा इतिहासमा भोलि आएर हेर्दाखेरि यी ठाउँहरूले बोलाउनेछ। त्यही रूपमा मैले यो ठाउँहरूलाई राम्रोसँग बनाएर हामी चाहिँ अगाडि बढ्ने र सन्धिखर्कलाई उज्यालो अभियानको रूपमा हामीहरू प्रत्येक ठाउँमा चाहिँ भेलीहरूमा, गाउँहरूमा, टोलहरूमा बत्तीहरू राख्ने र गाउँ चाहिँ तपाईँको प्रत्येक ठाउँमा आइरन पोल मार्फत अहिलेको नयाँ प्रविधि अनुसार हामीले चाहिँ लाइट प्रत्येक ठाउँमा चाहिँ विद्युत पुर्याउने भनेर हामी पुर्याइ पनि रहेछौँ। त्यो उज्यालो अभियान पनि हाम्रो छ। र हेलो गाउँ के अरे अभियान जो यहाँ भएका गतिविधिहरू हाम्रो चाहिँ यहाँको 6वटा चाहिँ तपाईँको के अरे एफएमहरू छन्। त्यसै गरेर अब सञ्जाल साथीहरूका धेरै छन्। तपाईँको चाहिँ अराहाँची पनि भयो। यो यिनी मार्फत पनि हाम्रो प्रचार भइरहेछ र साथीहरूले गरिराख्नु भएको छ। राम्रो पोजिटिभली काम गर्ने भनेर लाग्छौँ। हाम्रो 12 वार्डमा स्वास्थ्य चौकीहरू तयार छ।
12 वार्डमा हामी अब स्वास्थ्य कर्मचारीहरू हामी पठाउँदैछौँ र खाली भएका जो ठाउँहरू थिए तिनमा पनि अहिले वार्ड नम्बर 2मा सिद्धि भवन भर्खरै सिद्धिया छ भने तपाईँको वार्ड नम्बर 10मा भवन सिद्धिरहेछ। त्यसै गरेर चाहिँ नि हाम्रो वार्ड नम्बर 5मा भवन परेको छ र अरू गरेर हामीले सबै ठाउँमा हाम्रा चाहिँ भवनहरू तयार छन् र त्यसै गरेर हामीले करिब अहिले 6वटा चाहिँ नगरपालिकाको तपाईँको चाहिँ नि वार्ड कार्यालय तयार भइरहेछ, जहाँ 2 करोडको अत्याधुनिक हिसाबले महिला मैत्री, अपाङ्ग मैत्री, वृद्ध मैत्री हिसाबले चाहिँ नि त्यहाँको टोयलेट बाथरुमहरू अफिसहरू त्यो रूपले हामीहरू बनाएको छौँ कि यो 100 वर्षपछि पनि यति बेला बनेको संरचनाले हामीलाई काम दिएको छ भन्ने हिसाबले हामी त्यो सोचमा हामी अगाडि बढेका छौँ र हामीले त्यसरी व्यवस्थित गरेर अगाडि बढेका छौँ र हामीले ज्येष्ठ नागरिकहरूलाई निःशुल्क स्वास्थ्य शिविर पनि हामी सञ्चालन गऱ्यौँ। अनि त्यसै गरेर हामीले चाहिँ नि पशु शिविरहरू पनि सञ्चालन गऱ्यौँ। गाउँ गाउँमा गएर पशुहरू जम्मा गाई पशुहरू जम्मा गरेर उनीहरूको पनि स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ र दलितहरूको लागि हामीहरूले जो भाँडा बनाउने साथीहरू हुनुहुन्छ, सिलाइ गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी प्रविधि हस्तान्तरण गरेका छौँ। जो भैरम नाच्ने संस्कृति प्रवर्धनको लागि, संस्कृति बचाउनको लागि पनि हामीहरू यो भैरम नाच्ने चाहिँ नि जो दाजुहरू हुनुहुन्छ उहाँहरूका बाजाहरू, वाद्य वादनहरू, सामग्रीहरू तिनी पनि हामीले उहाँहरूलाई खरिदेर हामीले उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। र यहाँ हाम्रो असाध्यै साल र चाहिँ तपाईँको चिउरी, त्यसपछि भर्लाको पातहरू प्रशस्त हुने र यो सेतो टपरी, यो चाहिँ दूषित केमिकलवाला टपरी यहाँ खानुहुन्न, यो चाहिँ सेतो चाहिँ यो प्लास्टिकको टपरी मुक्त बनाउने भनेर हामीहरू एउटा चाहिँ नि यहाँको सहकारी मार्फत हामीले एउटा चाहिँ तपाईँको मसिन ल्याएर सञ्चालन गरेका छौँ। त्यसले टपरी बनाउँछ र त्यसलाई पनि हामीले सुपातिरालीमा आएको मान्छेले पनि अरू युज नगर्ने हामीले बनाएको उद्योगबाट गर्ने र तिनीहरूलाई रोजगारी मिल्छ भनेर नरपानीमा पनि त्यो छ। त्यो रूपमा हामीहरू अगाडि बढेर यसलाई चाहिँ कसरी राम्रो गराउन सकिन्छ भन्ने हिसाबले हामीहरू अगाडि बढेका छौँ। अब अगाडि चाहिँ हामीले अब हामी जुन चाहिँ अहिले जुन हाम्रो अहिले 3 वर्षको अवधिमा चाहिँ नगरपालिकाले गरेका गतिविधिको बारेमा मेयर साहबले अहिले प्रस्ताउनु भयो। यो जुन छ नि यो अराहाची यो हाम्रो सन्धिखर्क नगरपालिका, यो सन्धिखर्क 1 र 2 विशेष गरी एउटा एजुकेसन हबको रूपमा पनि चिनिन्छ। सबैजना चाहिँ पहिलेदेखि नै आउने यहाँ चाहिँ आएर पढ्ने कुराहरू पनि थियो। यो वरिपरिको पालिकाहरूमा प्राविधिक स्कुलहरू सञ्चालन भइरहेका छन्, तर सन्धिखर्क नगरपालिकामा कतै देखिँदैन यो कुराहरू। यो चाहिँ यसमा चाहिँ तपाईँहरूले प्रोसेस नचाल्नु भएको हो कि त्यसमा पहल गर्न चाहिँ अलिकति के भयो त्यो? अब यो शिक्षालाई भन्नुहुन्छ भने हामी उच्च प्राथमिकता राखेका छौँ र अहिलेको यो कोभिड-19 को जो असर छ यो असरलाई पनि यसलाई थेग्ने गरी हामीहरूको अहिले पनि हाम्रो हेलो नगरपालिका मार्फत अहिले सरहरूले पढाइरहनु भएको छ। हामीले त्यसमा रकम विनियोजन गरेर हामीले चाहिँ नि शिक्षा डायरी तयार गरेर त्यो डायरी हामीले चाहिँ साथीहरूको विद्यार्थीहरूको हातमा पुर्याइदिएका छौँ र यहाँबाट चाहिँ नि एफएम मार्फत उहाँहरूले अहिले त्यो पढाइ सञ्चालन गरिराख्नु भएको छ। त्यसै गरेर मैले तपाईँलाई भने शिक्षा सम्बन्धी हामीले यहाँको असाध्यै विपन्न गरिब दलित मुस्लिमहरूलाई हामीहरू चाहिँ लोकसेवा कक्षा तयारीको लागि हामीले 15 दिने कक्षा सुरु गरेका थियौँ, 20 दिने कक्षा सुरु गरेर हामीले त्यति बेला शिक्षा आयोगमा साथीहरूले दिएकाले केही भाइ बहिनीहरूले राम्रो रिजल्ट चाहिँ निकाल्नु भएको पनि छ। हाम्रो उद्देश्य भनेको यो शिक्षालाई पनि असाध्यै आधुनिकीकरण गरेर अहिले यो टेक्निकल लाइनमा हामीहरू ठाउँ पनि खोजिरहेछौँ। अब यो के छ भने तपाईँको यही हाम्रो सर्टेको ठाउँमा चाहिँ तपाईँको मथुरामा छ, त्यसले गर्दा यसमा के रहेछ भने हामीले खोजे जति यसमा एउटा 40 जनाको कोटा हुँदो रहेछ। हामीले अर्को यो तपाईँको के अरे वन सम्बन्धी के भन्छ यो फरेस्ट्रीको लागि त्यसलाई तयार गरेर एउटा गर्ने भनेर हामी साथीहरूलाई यसो डिजाइन बनाऊ, यसको के छ लागत, यहाँ अरू त छ त्यो चाहिँ छैन, त्यसलाई सञ्चालन गर्ने भनेर पनि लागेका छौँ। र यहाँ नर्सिङ एउटा क्याम्पस खोल्ने भनेर पनि केही साथीहरू लाग्नु भएको छ। र मात्रै के हो भने खोल्ने मात्रै कुरो ठुलो नभएर त्यसलाई अगाडि बढाउन चाहिँ सफल भइन्छ। सम्भावना भएको ठाउँ अरू अन्यत्रभन्दा अरू अन्यत्र चाहिँ अलिकति सम्भावना नभएको ठाउँ, तर यहाँ चाहिँ सम्भावना ठाउँ भएको हुनाले मैले त्यो एकदम हाम्रो त्यो सोचमा छ। साथीहरूसँग चाहिँ यहाँको शिक्षक साथीहरूसँग हामी त्यो हाम्रो जो नगरसभा हुन्छ म त्यति बेला यहाँको चाहिँ राजनीतिक दलको साथीहरू, यहाँको मान्यज्यूहरू, यहाँको चाहिँ नि एनजिओहरू, यहाँको पत्रकार मित्रहरू, यहाँको ज्येष्ठ नागरिकहरू, यहाँको नागरिक समाजका अभियन्ताहरू, यहाँको चाहिँ सञ्जाल प्रेमी साथीहरू सबैलाई बोलाएर हामी चाहिँ नि सल्लाह गरेर गर्छौँ। यो 2 पटकको अब अहिले हामीहरू चाहिँ अब यसबाट यो कोभिड-19बाट अब अफिस पनि जाने कि नजाने के गर्ने भन्ने अवस्थामा हामी पुगेका छौँ। त्यस कारण पनि आफू सतर्क रहनको लागि पनि यो
बाँचो र बचाऊ भन्ने जुन नेपाल सरकारको अभियान छ, यो अभियानलाई पनि यो तपाईँको चाहिँ यो अराइखाँची .com मार्फत पनि सुनिरहनु भएको हाम्रो अग्रज बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू जसरी पनि बच्नुहोस् र बचाउनुहोस्। विकास हुने कुरा मान्छे बचे विकास हुने हो। मान्छे चाहिने विकास मान्छेलाई, मान्छे सबै मऱ्यो भने विकास किन चाहियो? हामीले करोडौँ रुपियाँ लाए पनि हामीले चाहिँ यहाँको जनताहरूलाई हामी दुःख दिन हुन्न भनेर हामी लागिरहेछौँ। हामीले चाहिँ गाडी डक्टरहरूलाई आफ्नै गाडी दिएर आफ्नै सेवा दिएर डक्टरहरूलाई घुमाइ पनि रहेछौँ। उहाँहरू असाध्यै चाहिँ मिहिनेत गरेर डक्टर साहबले गर्नुभएको छ। जिल्ला प्रशासन त्यस्तै छ, यहाँको सुरक्षा निकाय पनि त्यही किसिमले लागेको छ। यहाँको नागरिक समाज, यहाँको पार्टी, यहाँको पत्रकार सञ्जालका मित्रहरू पोजिटिभली तपाईँहरू सबै लाग्नुहोस् भनिरहेको छु मैले, र उहाँहरूले साथ दिनुभएको छ। र हाम्रो अभियान हामीले करिब 22वटा विद्यालयहरू हामीले क्वारेन्टाइन बनाएर राख्यौँ, आइसोलेसन बनाएर हामीहरू 2टा आइसोलेसन बनाएर राख्यौँ। तर हामीले करिब 1500 मान्छेहरू हामीले यही सन्धिखर्क नगरपालिका भित्रमा बाहिरबाट आउने साथीहरूलाई सकुशल उहाँहरूलाई चाहिँ यहाँ हामीले 15 दिनदेखि लिएर 45 दिनसम्म चाहिँ साथीहरूलाई राखेर तपाईँको चाहिँ आरडिटी गराएर त्यसपछि अहिले पिसिआर गरेर हामीले सकुशल उहाँहरूलाई चाहिँ घरमा पठाउन हामी सफल भएका छौँ। यो सफल हुनको लागि सिङ्गो हाम्रो नगरपालिका र स्वास्थ्य कार्यालय लगायत चाहिँ हस्पिटल अनि यहाँको सबै सिडिओ साहब, जिल्ला प्रशासन अनि चाहिँ जिपरका यहाँको लगायत सम्पूर्ण नागरिक समाज र पार्टीहरूले जो सहयोग गरेर हामी सफल हुन सक्यौँ, त्यसको लागि पनि तपाईँको यो मिडिया मार्फत म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो सन्धिखर्क नगरपालिका जुन स्मार्ट सहरको रूपमा परिकल्पना गरिरहेको छ, त्यसको लागि चाहिँ मुख्य कुरा भनेको खानेपानीको चाहिँ हामीसँग समस्या छैन भन्ने कुराहरू पनि भइसक्यो। एकदमै खानेपानीको समस्या पनि छैन यहाँ। त्यससँग जोडिएको सरसफाइको कुराहरू छ, हाम्रो चाहिँ यहाँको ढल निकासका कुराहरू पनि छन्। अनि त्यसपछि हाम्रो यहाँ तल यो फोहोर व्यवस्थापनको कुराहरू छ, त्यो व्यवस्थापनले गर्दा पनि हाम्रो अलिकति कुरूपता देखिरहेको छ। यो सबैको आम जनगुनासो पनि हो होइन। सबैले यो चाहिँ हाम्रो स्थानीय सरकारसँग हामीले गर्नुपर्ने प्रश्नको रूपमा चाहिँ जनगुनासोको रूपमा पनि आएको छ। यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँहरूले खेल्नुभएको भूमिका चाहिँ के छ अहिले चाहिँ? अब यसमा सरसफाइको लागि त्यो क्षेत्रमा पनि हामी जोड दिएका छौँ। हजुर हजुर। यो तपाईँलाई मैले भन्न चाहन्छु, हिजो हामी अहिले भएको मान्यहरू हजुर म लगायतको टिम यहाँ थियो र सबै पार्टीको साथीहरू, हजुर, उहाँहरूलाई लिएर हामीहरू धेरै पटक चाहिँ हामीले डम्पिङ साइट व्यवस्थापन भनेर हामी लाग्यौँ। र त्यति बेला पनि तत्कालीन टाइममा पनि हामी जिल्ला विकासबाट 25 लाख रुपियाँ चाहिँ हामीले विनियोजन गरेका थियौँ। तपाईँलाई मैले भन्छु करिब 40 करोडभन्दा बढी रकम यहाँबाट हामीले विकासको लागि आउनु थियो। सशर्त आउने कुरा, केन्द्रबाट आउने कुरा अलग कुरा हो। र त्यति बेला पनि हामीले त्यो गरेर यहाँको जनताहरूलाई चाहिँ विशेष गरेर त्यो फेरि सन्धिखर्क नगरपालिकाको 1 र 2 मा समस्या छ। अन्त मैले साथीहरूलाई त्यही भएर अहिले मैले साथीहरूलाई भनेको छु, साथीहरू तपाईँले कमसे कम 10 रोपनीदेखि 20 रोपनीसम्म जग्गा अहिले नै डम्पिङ साइट भनेर नामाकरण गरेर राख्नुहोस्। यो हाम्रो सन्धिखर्कको मात्रै समस्या होइन, यो विश्वको समस्या हो। म यही समस्यामा म चाहिँ तपाईँको 2067 सालमा म चाहिँ बङ्गलादेश गएको थिएँ। बङ्गलादेश हामी 5 दिन यही कार्यक्रम, यही फोहोर व्यवस्थापन, फोहोरलाई मोहर कसरी बनाउने भनेर हामीहरू चाहिँ यो के अरे बङ्गलादेशको चाहिँ यो कुस्ता नगरपालिकामा हामी पुगेका थियौँ र त्यहाँ 5 दिन हामी तालिम गऱ्यौँ। त्यहाँ पनि हामी हेऱ्यौँ। हेरिसकेपछि व्यवस्था यो फोहोर मैलाको काठमाडौँको त्यही हालत छ। यसलाई मैले उति बेला पनि हामी सबै नेताहरू लागेर, अहिलेको मान्यहरू हामी लागेर जग्गा हामी गयौँ, छुट्यायौँ अनि इन्जिनियरलाई लिएर गएर सारा चाहिँ त्यसको डिपिआर तयार गर्न लगायौँ। तर हाम्रा केही साथीहरूले असहयोग गर्नुभयो, हामी बनाउन सफल भएनौँ। फेरि हामी आइसकेपछि हामीले नगरबाट रकम विनियोजन गऱ्यौँ। विनियोजन गरेर पनि हामीले पनि केही उपाय नलाइसकेपछि अहिले यही डम्पिङ साइटलाई म काठमाडौँको केही साथीहरूसित लबी गरिरहेको छु, प्राइभेट सेक्टरमा चाहिँ यसलाई दिने। र अब हामी यसलाई बनाउँदैछौँ। अब यसलाई कस्तो बनाइदिउँछ भने तपाईँ चाहिँ असाध्यै सुन्दर ठाउँ बनाउँदैछ हामी। यो फोहोर भएको जति हामीले यसलाई बाहिर फ्याँक्ने अनि यसलाई चाहिँ नि राम्रो बनाउने र बाहिर बाटोतिरबाट चाइनलहरू चाहिँ पारी बनसम्म चाहिँ राखेर अनि त्यसलाई चाहिँ कमसेकम 6-7 मिटर हाइट दिने अनि त्यसको अगाडिको गेट बनाउने र जति पनि त्यहाँ छ हामीले त्यो जस्ता पाता प्लेन सिट, त्यो प्लेन सिट त्यो चाइनलहरूमा बिल्डिङ गरेर फिट गरेर अनि हाम्रो सन्धिखर्क नगरपालिका मात्रै नभएर
अर्घाजीमा भएका धार्मिक पर्यटकीय क्षेत्रहरू यहाँबाट तपाईँको चाहिने जालगाँडा कति किलोमिटर, यहाँबाट स्वर्गद्वारी कति किलोमिटर, यहाँबाट चाहिँ मथुरा कति किलोमिटर, यहाँबाट के अरे खाँचीको चाहिने दरबार कति किलोमिटर, यहाँबाट नरपानी कति किलोमिटर भनेर एउटा चाहिने नक्सा सहितको डाटा गराएर यहाँहरूलाई सन्धिखर्क गाविसमा हार्दिक नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। सन्धिखर्क नगरपालिका आएर चाहिँ घुम्नु भएकोमा हार्दिक धन्यवाद दिन्छौँ भनेर यो बेस्ट चाहिँ तपाईँको एउटा चाहिँ हामी डिजाइन बनाएको छौँ। त्यो डिजाइनमा टेन्डर भइसकेको छ। तपाईँलाई मैले भन्छु तपाईँले जेठसम्म तपाईँले त्यो भुल देख्न पाउनुहुन्न। त्यहाँ तपाईँ जेठ असारमा आउँदाखेरि झिलिमिली चाहिँ तपाईँ एकैछिन अहिले नै हुन्छ। यही 77-78 को विनियोजित रकमबाट हामीले त्यसलाई सम्पन्न बनाउँदैछौँ र हामी त्यो रूपले योजनामा लागेका छौँ। हामीले सकेसम्म सन्धिखर्क नगरपालिकालाई राम्रो बनाऊ। यहाँ इस्पात कृषि क्षेत्र पनि घोषणा भएर अहिले 50 लाख रुपियाँ प्रदेशबाट परेको छ। 10 लाख हामीले सपोर्ट गरेर अहिले कुणुले फाँट, सुक्मी फाँट, त्यसपछि गएर चाहिँ बिर्ती फाँट, यिनी तिनटाको एउटा समिति बनिसकेको छ। यसलाई योजनाबद्ध रूपले हामी चाहिँ अगाडि बढेका छौँ। हामीले विशेष गरेर यो अहिले विदेशबाट फर्केको साथीहरूलाई यहाँको बाँझो जमिनलाई पुरा हराभरा बनाउने, खेती गर्ने हामीले अहिले पनि यस वर्ष पनि भर्खरै हामी चाहिँ वितरण गऱ्यौँ। तपाईँको 90 चाहिँ तपाईँको क्विन्टल गहुँको बिउ, तर त्यो के पनि होइन। तर हामीले कृषिलाई अब फेरि अरू योजनाहरू छन्। कृषिलाई टनेलहरू हामी दिइरहेछौँ, जसले किसान तरकारी खेती गरेर गर्नुहुन्छ साथीहरूले। पाइपहरू हामी दिइरहेछौँ, हलाहरू हामी दिइरहेछौँ। प्रविधि हामी के हो भने अब यो जातीयताको आधारमा, भाषाको आधारमा होइन, कामको आधारमा, उत्पादनको आधारमा अनुदान दिने भनेका छौँ हामी। तपाईँले चाहिँ बाख्रा उत्पादन गर्नुहुन्छ, बोका उत्पादन गर्नुहुन्छ अनि बेच्नुहुन्छ, तपाईँको रेकर्ड सहकारी मार्फत जाने, सहकारी मार्फत गएर यहाँबाट सिधै काठमाडौँ किन नलाने? यहाँ तपाईँको 650 अहिले मासु खाइरहनु भएको छ भने काठमाडौँमा आज गएर 1400-1500 छ भने ती किसानहरूलाई प्रत्यक्ष लाभान्वित हामी गराउन हामी तयार छौँ। त्यसको लागि हामी ढुवानीको लागि पनि हामीहरू भेहिकलहरू, तपाईँको गाडीहरू उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ हामीले। त्यो रूपले हाम्रो यो विशाल चाहिँ योजना छ अहिले। यो कृषि कलेक्सन, हाट बजार, चिस्यान केन्द्र बहुउद्देश्यका साथ त्यहाँ क्यान्टिनहरू रहन्छ, त्यहाँ होटलहरू रहन्छ। त्यहाँ उल्तिर पल्तिर साथीहरूको जग्गा मजाले महँगो बिग्छ होइन, त्यहाँ पसलहरू गर्नुहुन्छ। एउटा चाहिँ केन्द्र बनाएर त्यसलाई चाहिँ हामी अगाडि भन्ने हिसाबले चाहिँ हामीहरू अगाडि बढेका छौँ। र हामीले अब गाई भैँसीहरूको पनि इन्सुरेन्स गरिदिनुपर्छ भन्नेमा छौँ र केही साथीहरूले गर्नुभएको छ, केही साथीहरूले बाँकी छ। र त्यो रूपमा गएर यहाँ चाहिँ हाम्रोमा माछाहरू त्यति प्रशस्त हुँदैन। यहाँ हाम्रोमा जे हुन्छ त्यसलाई चाहिँ नि राम्रोसँग व्यवस्था गरेर अझ म त के भनेको थिएँ भने मलाई पोखरा बोलाउनु भएको थियो, जितेपछि बुटोल बोलाउनु भएको थियो, काठमाडौँ बोलाउनु भएको थियो। मैले उहाँहरूलाई के भनेको थिएँ भने हाम्रोमा जो दुध उत्पादन छ यसलाई हामीले छुर्पी बनाऊँ र छुर्पी जो विदेशीले आएर छुर्पी किन्छ हाम्रो किन्ने गरौँ भनेर पनि म अरूलाई भनेको थिएँ। दुध हाम्रो पोखरा पनि गयो एकपल्ट, बुटोल पनि गयो, तर चाहिँ ढुवानीको समस्याले गर्दाखेरि त्यसलाई चाहिँ फेरि यही लाग्छ र दीर्घकालीनमा गएको छैन। यहाँ तपाईँले अहिले दुध हाम्रोमा 80 रुपियाँ लिटर छ भने आजको तपाईँको त्यहाँको रेट चाहिँ 140 रुपियाँ रेट छ भनेपछि त तपाईँको 10 रुपियाँ लिटरमा ढुवानी भए पनि 30 रुपियाँ त उसले बढी पायो त। भनेपछि हामीले अगाडि बढ्न सक्दैन होइन, यसलाई हामीले त्यो ढुवानीको एउटा त्यो ट्याङ्क हुन्छ नि दुधको राख्ने त्यो ट्याङ्कर चाहिँ अलिक धेरै पैसा पनि पर्ने। फेरि कन्टिन्यू रूपमा दुध लान सक्ने कि नसक्ने, सके किन्ने त्यसलाई होइन। अब बिग्रिने सम्भावना भयो। त्यसले गर्दा चिस्यान केन्द्र छ तपाईँको। अहिले छुर्पी त्यहीँ बनाउँछन्, त्यहाँ घिउहरू प्रशस्त पाइन्छ र डेरीहरू पनि थुप्रो खुलिरहेछन्। अहिले तपाईँले गएर हेर्नुहोस् चुत्राबेसीको मुहार के थियो हिजो, आज तपाईँ घुमिरहनु भएको छ, त्यहाँको अवस्था के छ, हामी त्यहाँबाट कसरी निक्लेका थियौँ र अहिले कस्तो छ। यहाँ त रिसोर्सेस पनि छ नि, यहाँ त रिसोर्सेस पनि छ। हाम्रो आन्तरिक खासै धेरै कमाइ छैन। करिब अहिले हामीले के गरेका छौँ भने कर धेरै लगाउने होइन, करको दायराभित्र ल्याउने। तपाईँले एउटा सानो पसल पनि गर्नुभएको छ भने दर्ता गर्नुहोस्, 5 रुपियाँ भए पनि तिर्नुहोस्। हामीले सुपादी रयालीमा 100 चाहिँ तपाईँको चाहिने त्यहाँ पसलहरू छन्, हजारौँ मान्छेहरूले जीविका आर्जन गरेका छन्। तिनलाई हामीले हटाउने होइन। अब नेपालभरिकै चाहिँ अव्यवस्थित बसोबास त्यस्तो किसिमको पसलहरू हटायो भने अब हामीले पनि हटाउने हो, हामी पनि त्यही भित्रका पर्छौँ। नभए चाहिँ एउटालाई फालेर अर्कालाई चाहिँ हामी राख्दैनौँ। पहिला फाल्न पऱ्यो, तपाईँको चाहिँ नि के अरे तिनौँ फाल्न पऱ्यो, अनि गएर दाउन्ने फाल्न पऱ्यो,
होइन 9 बजीतिर फाल्न पर्यो। अनि हाम्रो यहाँको यो हाट बजारको कुरा पनि छ नि यो सानो ठाउँलाई चाहिँ हामी फाल्दैनौँ भनेर त्यसरी हामी लागेको मेरो साहब यो हाट बजारको कुराहरू जुन चाहिँ हाम्रो कृषि उत्पादन कृषि उपजहरूको उत्पादनको कुराहरू त तपाईँले गरिसक्नुभयो। स्मार्ट कृषिको योजना पनि आइसकेको छ सन्धिखर्क नगरपालिका परिसरमा। भनेपछि अब यो चाहिँ हाट बजारको कुराहरू यहीँ भएका उत्पादन पनि यहाँ हाम्रो बजार क्षेत्र भएको हुनाले त्यसलाई पनि व्यवस्थित रूपमा बेच्नुपर्ने मार्केट बजारको आवश्यकता छ, त्यसको पनि व्यवस्थापनको कुराहरू छ नि त। होइन हामीले तपाईँलाई मैले कलेक्सन सेन्टर भनेकै त्यही हो। हजुर हजुर कलेक्सन त्यहाँ गर्ने, हजुर किसानहरूले 4-5 दिन कति दिन राख्नुहुन्छ हामी पुरा कोठा कोठा अलग बनाइदिन्छौँ, ठाउँ ठाउँमा राख्ने आफ्नो आफ्नो राखेर त एसी चार्ज उहाँहरूले तिर्नुपर्छ हजुर हामीले राखिदिए बापत होइन। अनि त्यो उहाँले अब कति दिन टिक्छ अब हामीलाई त त्यो कृषि सम्बन्धी त्यति थाहा पनि छैन। त्यो तरकारीहरू हरियो तरकारी कति दिन टिक्ने, मैले यहाँ अस्ति साथीहरू आउनुभएको थिएँ, मैले उहाँहरूलाई सोधेको 1 हप्ता जति राख्न सकिन्छ भने। आलु अलि धेरै रहन्छ। अनि चाहिँ सुन्तलाहरूको पनि त्यही हिसाबले त्यो राखिने हो भने त्यो 4-5 महिना पनि रहन्छ। तर हाम्रो त्यो अब एसीको चार्ज, इलेक्ट्रिक चार्ज र त्यहाँ राखेर रेन्ट र अनि चाहिँ तपाईँको सेलिङ प्राइस के हो त, त्यहाँ प्रफिट त हुनु पऱ्यो। राखेर चाहिँ राख्यो भने अनि घाटा भयो भने त काम लागेन। त्यसले गर्दाखेरि त्यसलाई हाम्रो मेन लक्ष्य नै के हो भने तपाईँको के अरे गुल्मीका सुन्तलाहरू, नयाँ गाउँका सुन्तलाहरू, हाम्रो चाहिँ तपाईँको चाहिँ के अरे पणेनाका सुन्तलाहरू, त्यो करोडौँका सुन्तला ल्याएर यहाँ अरब कमाउने हाम्रो उद्देश्य हो। तर त्यसमा सफल भइन्छ कि भएन अब बनिसकेपछि त्यसले हामीलाई रिजल्ट दिने हाम्रो उद्देश्य ठुलो छ। उद्देश्यमा चाहिँ हामी भनेको चाहिँ सन्धिखर्क नगरपालिकाको ग्रान्ड डिजाइन नै यो कृषि उत्पादनलाई चाहिँ भण्डारण गर्ने हो, भण्डारण गरेर त्यहाँबाट प्रसारण गर्ने, त्यहाँबाट चाहिँ बाहिर सप्लाई गर्ने र यहाँ पनि सप्लाई गर्ने। हजुर यहाँको लागि त भइहाल्छ, यहाँको लागि त त्यतिकै हुने भयो। अनि यो अब यो हामी अन्तिममा छौँ मेरो साथ। यो हाम्रो सन्धिखर्क नगरपालिकामा एयरपोर्ट पनि छ। यो एयरपोर्ट अब बन्ने क्रम छ, निर्माणाधीन कहिले होला त्यो अब के अनुसारको बजेट परेपछि हुने होला। त्यही यहाँसम्म जुन आउनुहुन्छ पर्यटकहरू प्लेन मार्फत आउनुहुन्छ, हामीले सन्धिखर्कसम्म ल्याउने योजनाहरू छन् त। उहाँबाट यहाँ आउँदा पनि आहा भन्ने हिसाबको कुराहरू हामीले त्यही सपना नै हाम्रो त्यही हो, मेरो साहबको सपना नै त्यही हो होइन। आहा भन्ने तरिकाले कसरी योजना बनाउनु भएको छ त्यो होइन। अब हाम्रो पहिला चाहिँ एयरपोर्ट बनोस्। हजुर अब अब हामीले के हो एयरपोर्टको तपाईँको ग्यारेन्टी अब भइसक्यो। अब त्यहाँ प्लेन आउँछ कुनै हालतमा पनि। पहिले हामीले जेठातिर चाहेर कच्चीमा चाहिने एउटा 16 सिटको चाहिने ट्विनेटरलाई ल्याएर खसाल्न ल अब ठुलो समस्या छैन। तर चाहिँ व्यवस्थित हुनलाई हामी व्यवस्थित गर्नको लागि होमस्टेहरू खोल्ने, होमस्टेहरू खोल्ने। अनि तपाईँको चाहिने अब धार्मिक स्थलहरूलाई एकदम स्तर उन्नति गरेर राम्रो बनाउने। अनि मान्छे त्यहाँ जाँदाखेरि पनि मैले अस्ति पनि भने अर्कामा हाम्रो चाहिँ गन्धर्व साथीहरू हुनुहुन्छ, विक साथीहरू हुनुहुन्छ, परिवार साथीहरू हुनुहुन्छ, अन्य विपन्न गरिब चाहिँ बाहुनहरू पनि छन्। भनेपछि होइन नरपानीमा छ। पहिला त के भने संस्कार सिक्नु पर्यो। पहिला संस्कारलाई हामी सिकाउँछौँ, कहाँबाट आउनुभयो, किन आउनुभयो, कसरी आउनुभयो, के छ समस्या भनेर चाहिँ उनीहरूलाई स्वागत गरियो भने ठाउँ ठाउँ राम्रो रहेछ भनेर अब त्यहाँबाट चाहिँ पछि लाएर पैसा माग्ने गरियो भने त हुन्न। माग्न त जहाँ पनि माग्छन् नि, अमेरिका माग्छन्, बेलायत माग्छ, तर माग्ने पनि स्टाइल हुन्छ। त्यो अनुसार हामीले सम्मान गरौँ। मैले नरपानी पनि भने साथीहरू तपाईँहरू यहाँ आएको पाहुनालाई तपाईँ सम्मान गर्नुभयो भने हामीले करोडौँ लगानी गरेको यो चाहिँ केही पनि फाइदा हुँदैन। पहिला तपाईँहरू सुध्रिने हो। तपाईँहरू नसुध्रिए बाद बाहिरको मान्छे बढ्दैन। उसले भाषा खोज्छ, भेष खोज्छ, वातावरण खोज्छ होइन, त्यहाँको खाना खोज्छ। म त जान्छु नि, मैले साथीहरू चाहिँ इन्डियातिरबाट प्रशस्त आउनुभएको हुन्छ। अहिले कोभिडको कारणले एकदमै चाहिने वातावरण बिग्रिएको छ। नभए त सुब्बा दिउराली मैले त्यही भएर मेरो कन्सेप्टमा के थियो भने म एउटा बुक पनि बनाएको छु। मैले सुब्बा दिउराली आएको धार्मिक पर्यटकहरूलाई खाँचीको दर्शन गराउँदै खाँचीबाट चाहिँ केवलघाट डिडाँडा भएर डिडाँडा र पाली झिल्के डाँडा हुँदै चाहिँ क्याम्पसमाथि राखेर क्याम्पसमाथिबाट रूपदीबाट अर्घा लाने मेरो उद्देश्य हो। मैले धेरै योजनाहरू छन् मसँग। मैले 5वटा इन्जिनियरलाई राखेर मैले चाहिँ यो योजना बनाएको छु। 1, 2, 3 गर्दै हामी धेरै योजनाहरू छन्। तर चाहिँ मैले चन्द्रगिरी बनाएको साथीहरूलाई लिएर आएँ। मैले लिएर आएपछि मैले करिब 1 हप्ता यहाँ राखेँ। उहाँहरूलाई अर्घा पनि लिएर गइयो, खाँची पनि लिएर गइयो। यहाँ सबै ठाउँ स्थलगत हेर्नुभयो उहाँहरूले। भनेपछि के भन्नु हो भने झिल्के डाँडाबाट खाँचीलाई पोसिबिलिटी छैन, हाइट बढी पऱ्यो, मान्छे चाहिँ मर्छ भन्नुभयो। त्यसपछि त्यो चाहिँ सोके। अनि यहाँ गएर फेरि रूपदी चेक गरेको, रूपदी 31
3100 मिटर रहेछ। अनि त्यहाँ करिब 70 करोडको लगानीमा चाहिँ हाम्रो त्यो सम्पन्न हुने। तर 70 करोड लगानी गर्न त मैले त मान्छे त उहीँका ल्याउन पर्छ, तपाईँको चाहिँ के अरे लुम्बिनी आएको मान्छेहरू, काठमाडौँ पशुपति आएको मान्छे, चन्द्रगिरी आएको मान्छेलाई मैले तानेन यहाँ चल्ने हो। एक दिन चाहिँ नि त सन्तोष गएर कमल उषाल गएर होइन, अनि चाहिँ नि मेसिन गएर त त्यहाँ त चल्दैन। यहाँको कति दिन मान्छे जान्छ भनेपछि म चाहिँ त्यही अध्ययनको लागि 2-3 पटक गएर मान्छे हेरेको छु नि त म्याथमेटिकल्ली यति चाहिँ त्यो कुरा रहेछ। त्यो कुरा हाम्रोमा पोसिबिलिटी रहेन। अर्को कुरा यो अब रूपदीबाट बनाउने भनेको एयरपोर्टको कारणले अब त्यसलाई पनि हाम्रो के छ 8 किलोमिटर छ। अहिले हाम्रो चाहिँ नि 1,75,00,000 योजना छ, त्यो हाम्रो अब टेन्डरमा गइसकेको छ। यतातिर तपाईँको चाहिँ चुत्रेबेसी कुरा हुँदैको नि अनि तपाईँको अगाडि नै आएर कुरा गरेर जानुभयो साथीले गौतमजीले। अनि चाहिँ त्यो पनि टेन्डरमा गएको छ, त्यो पनि पिच हुँदैछ। र हामीले के हो भने सकेसम्म धुलो मुक्त, भ्रष्टाचार मुक्त होइन, गरिबी मुक्त यसलाई चाहिँ कसरी गराउन सकिन्छ भनेर हामीले यहाँको गरिब विपन्न दलित अति गरिब र विपन्न हामी दलितलाई पनि समेटेका छौँ। उनलाई हामीले चाहिँ अहिले 1,20,00,000 हामी टिम आएर यहाँ बसेका छ। यो कोभिड र बर्सातको हामीले वितरण गर्न सकेका छैनौँ। हाम्रोमा करिब 90 हन्डल चाहिँ नि के अरे 900 हन्डल टिन आइसकेका छ। हामीले त्यो गरिब विपन्नको लागि भनेर ल्याएका छौँ। खरको छाना मुक्त, खरको छाना त्यो त हाम्रो छैन होला सन्धिखरमा मात्रै खरको छाना होइन। खरको छाना केही छन् तर धेरै छैनन्। खरको छाना भन्दा त्यो ढुङ्गाको छाना जति पीडित मान्छे कोही छैन। उति बेला कसरी जान्छ लायो, अहिले बिचरा उसले छाउन छैन, कराएछन् र फेरि पनि यहाँ पठाइदियो भनेर मैले यहाँ खर र फुसको के अरे परालको छानो भनेर पठाएको थियो। मैले त्यसमा के लेखेँ भने गरिब अति विपन्न दलित भनेर लेखेर पठाएको छु। अब त्यो दिन चाहिँ दिन्न त्यो हेर्न छ। तर हामीले तिनलाई पनि मुक्त गराएर हर ठाउँमा विद्युत जानुपर्छ, हर ठाउँमा बाटो जानुपर्छ र कृषि गर्नुपर्छ। कृषि अभियानको रूपमा हामीले लिएर गएर यहाँ चाहिँ हामीले बाख्रा पालन यही गराउने। हामीले बाख्रा पालन क्षेत्र पनि छुट्याइसकेका छौँ। हामीले चाहिँ हबकै रूपमा तपाईँको अहिले हामी मकै बाली, गहुँ बाली कहाँ हुने त्यसलाई क्षेत्र जस्तै हाम्रो वार्ड नम्बर 2 मा चाहिँ तपाईँको लिएर पोखरा नेतादेखि लिएर तपाईँको दुबारसम्म भनौँ न भालुखोलाईसम्म यसलाई चाहिँ एउटा मकै पकेट क्षेत्र भनेर अहिले पैसा विनियोजन भएको थियो। त्यो हामीले मकै के अरे छोडाउने मसिनदेखि लिएर सुकाउनेदेखि लिएर सारा कुरोहरू यो अहिले समस्या के भयो भने बिउ पाइएन। कोभिडको कारणले बिउ पाइएन, त्यसले गर्दाखेरि अहिले पनि त्यो समस्या छ। यी समस्या समाधानको लागि हामी गोठहरू आधुनिक हिसाबले बनाउने, बाख्राका चाहिँ त खोरहरू आधुनिक हिसाबले बनाउने भनेर पनि त्यो अभियानमा पनि हामी लागेका छौँ। हामीले नेपालकै नमुनाको रूपमा पहाडी जिल्ला र हाम्रो कहाँबाट तपाईँले कुन ठाउँबाट तपाईँले नरपानीबाट हेर्नुहुन्छ कि खाँचीकोटबाट हेर्नुहुन्छ कि तपाईँले गएर चाहिँ के अरे जालगाडाबाट हेर्नुहुन्छ कि तपाईँले गएर चाहिँ के अरे उहाँ खनकदेखि ओर त्यहाँ उसबाट हेर्नुहुन्छ कि के अरे यो हाम्रो के भन्छ यो नाम आएन अनि अर्घाबाट हेर्नुहुन्छ कि अब हाम्रो यहाँ पर्यटक स्थल र धार्मिक स्थलमा जाने पनि हाम्रो बाटाहरू यहाँबाट रेसुममा हामी जान सकियो, यहाँबाट हामी सौरदहरी जान सकियो, यहाँबाट हामी ढोरपाटन जान सकियो। यो सबै तयार छ र हामीसँग भएको बजेटलाई असाध्यै म्यानेज गरेर हामी अगाडि बढेका छौँ र विकास पनि त्यही रूपमा भएको छ भन्ने मलाई लाग्छ। भनेपछि मेयर साहबको कार्यकालमा चाहिँ सुशासनको आधार पनि खडा हुन्छ, गरिबी निवारण पनि हुन्छ। यो जुन चाहिँ हाम्रो स्मार्ट सहरको कुराहरू छ, यहाँ चाहिँ धुलो मुक्त सहर के अरे बजारको रूपमा पनि विकास हुन्छ भन्ने प्रतिबद्धता जनाउनुहुन्छ। हामी त्यसैमा लागेका छौँ र त्यही रूपमा हामी चाहिँ अगाडि बढेका छौँ। र विशेष गरेर स्वास्थ्य जो समस्या छ, धेरै समस्या अहिले हाम्रो यहीँ पनि चाहिँ कोभिडको कारणले चाहिँ अब यो सङ्क्रमित साथीहरू धेरै सङ्क्रमित भइसक्नु भएको छ। मैले त साथीहरूलाई भनेको छु तपाईँहरू चाहिँ होसियार भएर बस्नुहोस्। हाम्रो चलन के भने उयो मलादेखि मास लाउने, पुलिसलाई देखे मास लाउने, आफू बाँच्नको लागि पनि हामीले अर्काले जबरजस्ती गरिदिनु पर्ने। मैले त्यही भएर पनि तपाईँहरूको मिडिया आउँदाखेरि मैले पटक पटक भनेको छु तपाईँहरू जे भए पनि आफू सुरक्षित रहनुहोस्, तपाईँ सुरक्षित रहनु, डिस्टेन्स कायम गर्नुहोस् होइन, भौतिक चाहिँ डिस्टेन्स कायम गरेर। हाम्रो फेरि कति राम्रो हामी भाग्यमानी मान्छे, अहिले पनि तपाईँको घर र मेरो घर 20 मिटर 15 मिटरभन्दा कम छैन दूरी। हामीलाई किजो गर्न पर्दैन, हामी सँगै बसेर कुरा नगरे मात्रै भइदियो। त्यस कारण हामीलाई यसरी भौगोलिक यो वातावरण यो बनावट हाम्रो त्यही किसिम भएको कारणले पनि हामीलाई चाहिँ त्यति डराउनु पर्ने छैन। तर पनि नडराएर पनि काम छैन, डराउनै पर्छ। एकदम अनुशासित मर्यादित भएर सुरक्षित भएर सबै लाग्नुपर्छ भन्ने यो तपाईँको चाहिँ यो मिडिया मार्फत पनि
यो अराइहाँची यो .com मार्फत पनि मैले यो सुनिरहनुभएका सम्पूर्ण बुवामा दाजुभाइ दिदीहरूलाई फेरि पनि म नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पनि मैले तपाईँलाई फेरि अनुरोध गर्न चाहेँ। पहिला बाँच्ने हो, बाँचेपछि विकास गर्ने हो। त्यस कारण पहिला बाँच्न सिक्नुहोस्, बचाउन सिक्नुहोस्। त्यसको लागि दूरी कायम गरौँ, लापरवाही नगरौँ, साबुन पानीले हात धौँ, तातो पानी खाउँ, सकेसम्म घरमै बसेर आफ्नो चाहिँ निर्वाह गरौँ भन्ने चाहिँ मेरो अभियान पनि हो। हस् त, धन्यवाद मेयर साहब। हामीलाई समय दिनुभएकोमा अराहाची.com परिवार चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छ र अन्त्यमा तपाईँले आम नगरवासीहरूलाई केही सम्बोधन गर्ने भए तपाईँले गर्न सक्नुहुन्छ र हामीलाई समय दिनुभएकोमा हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूलाई पनि म यो अराहाची.comलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सन्धिखर्क नगरपालिकाभित्र भए गरेका कामहरू यहाँको यथार्थता चित्रण गर्ने जो अवसर प्रदान गर्नुभयो, आउनुभयो, मलाई समय दिनुभयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण तपाईँको टिमलाई म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै तपाईँको यो अभियान सुशासनको लागि, जनताको लागि, भ्रष्टाचार अन्त्यको लागि तपाईँहरू चाहिँ लाग्नुहुन्छ। त्यसमा म चाहिँ पूर्ण रूपमा समर्थन गर्नेछु, सहयोग गर्नेछु। र हाम्रो अर्को पनि के हो भने हाम्रो नाता, हामी एउटै गाउँको मान्छे, एउटै गाउँको मान्छेले यो काम गरेर राम्रो गर्यो भने हाम्रो मेरो पनि छाती फुलिएर ठुलो छाती हुन्छ, मैले गर्व गरेर भन्न सक्छु। हाम्रो अराइहाँची.comबाट सिक्नुहोस् तपाईँहरूले भन्ने त अवस्था तपाईँहरूले गर्नुहुन्छ। भर्खरको युवाहरू हुनुहुन्छ, भविष्य धेरै लामो छ, धेरै टाढा छ। त्यसले गर्दाखेरि यसलाई राम्रोसँग मेन्टेन गरेर तपाईँहरू अगाडि बढ्नु होला भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्ते। हस् त, धन्यवाद। दर्शकवृन्द, तपाईँ हामीलाई के गर्दैछ स्थानीय सरकार अराहाची.comको अभियान कार्यक्रम इन्टरनेटको माध्यमबाट विश्वभरबाट हेरिरहनु भएको छ। के गर्दैछ स्थानीय सरकार अराहाची.comको अभियान कार्यक्रम लिएर हामीले अराहाची जिल्लाका स्थानीय तहहरूमा गएर चाहिँ हामीले पहिला चाहिँ हामी अराहाची जिल्लाका 61वटा वडा पुग्यौँ र अहिले चाहिँ हामी नगरपालिकाको कार्यालयमा आएर यहाँका नगर प्रमुखसँग हामी कुराकानी गरिरहेका छौँ। र यसै सन्दर्भमा आज हामी सन्धिखर्क नगरपालिकाको नगर कार्यपालिकाको कार्यालयमा आएर हामी यहाँका नगर प्रमुख श्री कमल प्रसाद भुसालसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि हाम्रो इमेल ठेगाना info@arahachi.com, info@sandhikhurka.com र santosh@arahachi.org मा तपाईँले इमेल पठाएर हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै मलाई क्यामेरामा साथ दिने केशवराज गेवालीलाई धन्यवाद दिँदै म सन्तोष केसी बिदा हुन्छु। हस्त, नमस्ते।